नमस्कार सगरमाथा को हाम्रो देश नेपाल बुद्धको जन्मभूमि लुम्बिनी नजिकै रहेको यस अमुवा भन्ने स्थानमा विश्व प्रकाश प्रतिष्ठान वर्ल्ड लाइट फाउन्डेशन को आयोजनामा यस पवित्र मैत्रेय बुद्ध विहार निर्माण भइरहेको छ यस महान पवित्र कार्यमा यहाँहरुको सहभागिताबाट पुण्य आर्जन गर्नु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौं हजुर हजुरहरुकै सहयोगबाट यो मैत्रेय बुद्ध विहार निर्माण सम्पन्न हुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौं योगदानका लागि यस बैंक खाता वा नम्बरमा हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ धन्यवाद